नमस्कार। नेपालको संस्कार संस्कृति इतिहासको अभिलेखीकरण र प्रचार प्रसारको लागि आज हामी समाजको आवाज .com टेलिभिजन मार्फत कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका वार्ड नम्बर 9 अवस्थित यो शिवराज पार्क लेखिएको छ। शिवराज पार्कमा छौँ। यो ब्रिटिसले लेखिदिएको शिवराज हो। यो वास्तवमा यसको नाम शिवराज हो। यो एरियाको नाम र नगरपालिकाको नाम पनि शिवराज हो। र यो स्थान पहिला एउटा गढी थियो। यो इतिहासको प्रमाणले त्यो भन्छ र त्यसको लागि म अलिकति यहाँहरूलाई यसको विषयमा परिचय गराउन चाहन्छु। मैले करिब 20 वर्ष 21 वर्ष अगाडि मैले सङ्कलन गरेको एउटा यो नक्सा अनुसार यो चाहिँ यो नेपाली सेनाले उतिखेर बनाएको, नेपाल अङ्ग्रेज युद्ध हुनु ताका बनाएको नक्सा अनुसार यो शिवराज गढीको यो स्केच हो। यो उतिखेरको परराष्ट्र मन्त्रालयको जैसी कोठामा थियो। अहिले यसको सकल त्यो सामग्रीलाई अहिले राष्ट्रिय अभिलेखमा ल्याइएको छ। नेपाली सेना, स्थानीय सरकारले समेत यसलाई खोज्न सकिनेछ, भेट्न सकिनेछ र यसलाई एउटा कपी गरेर हामीले यहाँ एउटा स्केच बनाएको छौँ अहिले यो प्रचार प्रसारको लागि। यो किल्ला एउटा सम्म भूभागमा बनाएको हो। यसलाई गाह्रो इँटको गाह्रोले बनाएर त्यसपछि बाहिर यो काठहरूको घेराले पनि घेरिएको छ। यसको मूल ढोका यो साइडमा छ र यो साइडमा घर पनि छ एउटा। यो कमान्ड पोस्ट हुनसक्छ। यो भनेको कमान्डर बस्ने। अब यहाँनेरि पनि छ। यो हेर्दाखेरि यो मन्दिर जस्तो देख्छु मैले। र हरेक किल्लामा हुनपर्ने पूर्व आधारहरूमा मैले भने इनार हुन्छ, यहाँ इनार रहन्छ। त्यसपछि कालीको मन्दिर रहन्छ अथवा काली भैरव, जुन चाहिँ नर्मली हामी गढीमाईको मन्दिर रहन्छ। त्यसपछि रहेर हाम्रो कमान्ड पोस्ट एउटा चाहिँ कमान्डर बस्ने घरहरू रहन्छ र यो राइफल र तोपहरूले फायरिङ गर्ने स्थानहरू रहन्छ। अब यो साइडहरू यिनीहरू यो राइफल र यो तोप, विशेष गरेर यो तोपबाट फायरिङ गर्ने। अब यो तोपको प्लेटफर्म हो। यता पनि यो तोपको प्लेटफर्म छ भन्दा मेरो ख्यालमा यो दक्षिण साइडमा छ। यो किल्ला उत्तरतिर नफर्काएर दक्षिणबाट बढ्ने अब वुड बी एडभर्सरिज, सम्भावित दुश्मनको लागि बनाइएको र यो एउटा हतारमा बनाइएको किल्ला हो। यो अब नेपाल अङ्ग्रेज युद्ध यसै पनि हामीलाई एउटा अप्रत्याशित रूपमा घोषणा गरेको छ ब्रिटिसले त्यतिखेर। त्यसले गर्दा प्राय नेपाल अङ्ग्रेज युद्ध अगाडि बनेका किल्लाहरू जस्तो सिन्धुलीगढी, ठुलो र सानो, कान्द्राङगढी लगायतका यी किल्लाहरू र यो तराई क्षेत्रमा बनेका किल्लाहरू पनि हतारमा बनेका किल्लाहरू हुन् यिनीहरू भन्दा। र यसलाई अब यो टेलिभिजनबाट हेर्नुहुने महानुभावहरू, विशेष गरेर यो कपिलवस्तुका महानुभावहरूले, अरू प्राज्ञविज्ञले, नेपाली सेनाले यसलाई पत्ता लगाएर सकिन्छ भने फेरि पनि यो रूपमा यो स्थानमा पार्क बनाइएको छ भने यसमा एउटा गढीको एउटा आकार यो बनाइदिएमा यसको एउटा जीवान्त इतिहास रहनेछ र यो स्थानबाट लडेका कपिलवस्तुवासी र नेपाली सेनाको सहकार्यबाट जो नेपाल अङ्ग्रेज युद्धलाई यो क्षेत्रबाट हराइयो भन्दा यसको जीवान्त इतिहास बन्नेछ। र यही हिसाबले हामीले अहिले हाम्रो यस टेलिभिजनका डाइरेक्टर भाइ जुन अहिले यो राजु बस्नेतले भर्खरै कोरिदिनु भएकोमा उहाँलाई म धन्यवाद दिन्छु। अब यसपछि मैले यस गढीको र सम्बन्धित इतिहास म प्रस्तुत गर्नेछु। नेपाल अङ्ग्रेज युद्धमा धेरै मोहडाहरू थिए। अब यो के कारणले, ब्रिटिसको इच्छा के थियो भन्ने कुरामा मैले धेरै भनिसकेँ। तैपनि म भन्छु ब्रिटिसले
यिनीहरू चाहिँ एउटा बनिया जाति हुने यिनीहरूलाई पैसाभन्दा अरू केही पनि चाहिँदैन थियो। यिनीहरूले विश्वभरि मान्छेलाई बेचेर, अमेरिकनहरूलाई बेचेर दास बनाउँथे, पैसा लिन्थे। अफ्रिकनलाई बेचेर पैसा लिन्थे। इभन इन्डियनहरूलाई बेचेर पैसा लिन्थे। र यो एउटा अतिक्रमणबाट हामीले भन्नुपर्दाखेरि विश्वमा ब्रिटिस साम्राज्य अन्तर्गत एउटा जापान र एउटा नेपाल मात्रै अछुत रह्यो। यिनीहरूले सकेन। सो वी ह्याड द्याट, हामीसँग त्यो एउटा घमण्ड छ हामीसँग, किनकि हामी कहिले पनि ब्रिटिससँग हामी लड्यौँ, मर्यौँ, मार्यौँ, तर जापान कहिले पनि ब्रिटिसको कोलोनी हुन सकेन र नेपाल पनि कोलोनी हुन सकेन। यो एउटा एसियाको चाहिँ इतिहास हो। यो संसारलाई खाँदा पनि भन्दा अब ब्रिटिसले के चाहन्थ्यो यहाँबाट, ऊ विशेष गरेर टिबेटको लासा जान चाहन्थ्यो व्यापारको लागि, त्यहाँबाट पेकिङ जान चाहन्थ्यो, त्यहाँबाट मङ्गोलिया जान चाहन्थ्यो। विशेष उसको चाहिँ एम त्यो थियो र उसलाई सिक्किमबाट जाने नाथुला पास चाहिएको थियो, त्यो नेपालको अन्डरमा थियो। त्यसपछि कान्तिपुरबाट जाने यो काठमाडौँ र रसुवा, नुवाकोट, सिन्धुपाल्चोकको एक्सिसबाट जाने केरुङ र कुतिभोट चाहन्थ्यो, त्यहाँबाट एक्सिस चाहन्थ्यो, त्यो पनि सम्भव थिएन। र फाइनली अहिलेको कालापानी लिम्पियाधुराबाट टिबेट जान चाहन्थ्यो, त्यो पनि नेपालले लिइसकेको थियो। यो सबै बाटोहरू बन्द भइसकेपछि फाइनली उसले न्यु खोजेको छ नेपालसँग। विशेष गरेर यो बुटोल र यो शिवराज एरिया र बुटोलको एरिया, यो सुरुको यो हाम्रो डढेलो लाग्नको लागि आगो सल्किएको पहिलो पोइन्ट यो शिवराज र यो बुटोल हो। यो नेपाल अङ्ग्रेज युद्धमा यो कसरी रह्यो त, अलिकति यसमा मैले फेरि रिकल गर्नै पर्छ। यो इलाका विशेष गरेर यो पाल्पाको शासित इलाका, यो भेरी भन्दा पूर्व र नारायणी भन्दा माथिसम्म थियो। यो पाल्पाको राज्यको भन्दा नारायणी पश्चिमको फ्रन्टमा जति तराईको चाहिँ भागहरू थियो, सम्म भागहरू, यो चारकोसे झाडी हो। यो चारकोसे झाडी टिस्टादेखि गढवाल, काङ्गडा, यो कुमाऊसम्म पनि चारकोसे झाडी छ। यो नेपाल मात्रै होइन, अब यो एउटा प्राकृतिक बनावट हो। यो भन्दा यहाँ खासै बस्तीहरू थिएन, काहीँ थारूहरू बस्थ्यो। विशेष गरेर अरू जातिले सर्भाइभै गर्न सक्दैन थियो, थारूहरूले सर्भाइभ गर्थ्यो, किनभने यिनीहरू धेरै खोर्सानी खान्थ्यो र यहाँको यिनीहरू जमिनदार, यो प्रशासक जे भने पनि, भूमिपुत्र जे भने थारूहरू हुन्। यसै हामीले लाजै मान्नु पर्दैन। यी थारूहरूको मार्फत यो शाह राजाहरूले, यो सेन राजाहरूले सबैले यहाँ माथि प्रशासन चलाउँथे। थुप्रै इन्डियनलाई काम गर्न यो थारूहरू मार्फत बोलाइएको हो। पछि आएका धेरै इन्डियनहरू यो थारूहरूले लिएर आएको इन्डियनहरू हुन्। थारूहरू मालिक हुन्थे, इन्डियनहरूलाई एउटा चाहिँ काम गर्न लिएर आएर एउटा बस्ती बस्यो भन्यो। यो चिजहरू भन्दाखेरि अब यो इलाका, यो मकवानपुरको यो बुटौलभन्दा अगाडिको इलाका, यो करेक्सन, यो पाल्पाको राजाको भन्दाखेरि यो इलाकामा कहिले चाहिँ हाम्रा पहाडिया राजाहरू, मकवानपुरको राजाले उतातिर, यो सल्यानी राजाले उतातिर, यो दाङ छिल्लीकोटतिरको राजाले, अब यिनीहरूले दक्षिणतिर जान्थे। यिनीहरू कहिले कति पर पुग्थे, फेरि यो होइन भने यता फर्कन्थे। यस्तो प्रक्रिया चलेको थियो, मानव बस्ती थिएन यो भन्दा। यस्तो अवस्थामा अब यो इलाका पछि गएर पाल्पाका राजाहरूले यो अवधको नवाब, यो चाहिँ बङ्गालको नवाबलाई ट्याक्स तिरेर, वार्षिक ट्याक्स तिरेर, कहिले हात्ती दिने, कहिले पैसा दिने, कहिले फौज दिने, अब यस्तो हिसाबले यो चाहिँ कमाइ खाएका हुन् वास्तवमा पाल्पालिसेन राजाहरूले भन्दा। पछि ब्रिटिसले बङ्गालको नवाबलाई जितिसकेपछि यो जग्गा ब्रिटिसको हुन्छ। यो ब्रिटिसले आफूलाई धनी, त्यसको जग्गाको म मालिक म हुँ भन्छ। अब यो नेपालको साइडमा फेरि नयाँ मालिक आइरहेको हुन्छ भने मतलब यो पाल्पाको नेपालको एकीकरणमा सबैभन्दा पछाडि एकीकृत भूभाग यो पाल्पा हो। हामी करिब काश्मीरको छेउमा पुग्दाखेरि पनि, काश्मीर होइन, हामी सतलजबाट एक दिनको बाटो पारी जाँदाखेरिसम्म पनि यो पाल्पा राज्य इन्ट्याक्ट थियो। यो किनभने त्यतिखेरको राजा, बालक राजा रणबहादुर शाहको काका प्रिन्स बहादुर शाहले नायब भएर उनले जुन कास्कीदेखि सतलज पारीसम्मको एकीकरण उनले गरे र
यो पाल्पालाई उनले त्यत्तिकै छोडिदिए किन उनको ससुराली राज्य थियो। पाल्पा शक्तिशाली धनी, यसको सम्बन्ध दक्षिणतिर राम्रो थियो। यो इभेन यो अङ्ग्रेज इस्ट इन्डिया कम्पनी यो यो नवाबहरूसँग थियो भन्दा यिनले नेपाल एकीकरणमा पनि दक्षिणतिरको एउटा चासोलाई यिनले रोकेका थिए र नेपाल एकीकरणमा यिनको सहयोगले, पाल्पाका अन्तिम राजा पृथ्वीपाल सेनको सहयोगले हामीले थुप्रै सेना पठाइदिएछन्। यिनले थुप्रै बन्दुक बनाएर पठाइदिएछन्, थुप्रै हात हतियार भनौँ न गोलीगट्ठा बनाएर पठाइदिएछन् भन्दा उतिखेरको एउटा सिस्टम यो डिपेन्ड भनौँ न यो सिस्टम के थियो भन्दाखेरि बहादुर शाहले जति एकीकरण गरे सबै राजाहरूलाई नेपालको नियम मान्ने गरेर राजा जतिका त्यत्तिकै छोडिदिएका थिए। यो 2400-2200 राजा जस्तै थिए यिनीहरू। नेपालको नुन खानी गरेर, नेपालको कानुन मान्ने गरेर सबै राजा जस्ताको त्यस्तै थिए। यिनका पिताले एकीकरण गरेको ठाउँमा मात्रै यिनका चाहिँ भाउजू राजेन्द्र लक्ष्मीले एकीकरण गरेको कास्की, लमजुङ र तनहुँका राजा थिएनन्। त्यहाँ राजा पुरै हटाइएको थियो। त्यसै गरेर पृथ्वीनारायण शाहले यो चेपे नदीदेखि टिस्टासम्मको चाहिँ एकीकरण गरेको पनि एकजना राजा राखेको थिएनन्। हो, यसरी यिनका यो बहादुर शाहले जति एकीकरण गरे ती ठाउँमा सबै राजा यथावतै थिए। 2017 सालसम्म पनि ती राजा जस्ताका तस्तै थिए। पछि मात्रै उन्मूलन गरिएको भन्दा ती राजाहरूलाई कसैलाई चामल खोज्दे, कसैलाई भरिया खोज्दे, कसैलाई सिपाही खोज्दे, कसैलाई बन्दुक बनाइदे, कसैलाई गोली बनाइदे, यस्तो आदेश दिएर अब हाम्रो एकीकरणको चाहिँ यो अभियान चलेको थियो। यो कान्तिपुर काठमाडौँबाट सम्भव थिएन। आजको हिसाबले करिब 1500 किलोमिटर त काठमाडौँबाट काँगडा पुग्न लाग्छ भन्दा त्यो जुन एउटा हामी अङ्ग्रेजीमा भन्छ लजिस्टिक चेन, यो राज्यले यसरी नजिकको राज्यहरूले नजिक लड्दै जाने, त्यहीँ हतियार बनाउने, जङ्गी म्यागजिन खडा गर्ने, गोलीगट्ठा खडा गर्ने, तालिम केन्द्र खडा गर्ने भन्दा यसरी हाम्रो एकदम पछाडि यो लजिस्टिक ब्याकअप हुँदै जान्थ्यो। अब हाम्रो एउटा चाहिँ इट वाज आवर लजिस्टिक चेन एट द्याट टाइम भन्दाखेरि अब यो पाल्पाले चाहिँ यसमा केन्द्रीय भूमिका खेलिदिएको छ नेपाल एकीकरणमा। र पछि गएर बहादुर शाहलाई मारिन्छ। भीमसेन थापा र यो रणबहादुर शाहको एउटा कन्सपिरेसीमा त्यो मारिसकेपछि पाल्पाको राजालाई पनि काठमाडौँमा झुक्क्याएर बोलाइन्छ, उनलाई पनि थुनिन्छ, पछि मारिन्छ। हो, यिनलाई मारिसकेपछि पाल्पा नेपालमा एकीकृत हुन्छ। अब यो पाल्पा नेपालको भइसकेपछि यो इलाकाको क्लेम गर्ने नेपालको पनि नयाँ मालिक आउँछ। भनौँ न पाल्पामा पनि नयाँ मालिक आउने, यहाँ पनि ब्रिटिसहरू नयाँ मालिक आउने, दुइटै नयाँ मालिकको मिसअन्डरस्ट्यान्डिङ हुन्छ। ब्रिटिसले भन्छ यो जग्गा हाम्रो हो, पाल्पाको राजाले कमाइ खाएको थियो, अब नेपालले पनि छोड्नुपर्छ, यो हामी मान्दैनौँ। अब नेपालले भन्छ होइन यो हाम्रो चाहिँ पहिलादेखि कमाएर आएको पाल्पाले यो हाम्रो हो भन्छन्। त्यसपछि भीमसेन थापाको आदेशमा उनका पिता जनरल अमरसिंह थापा, मैले पटक भनेको छु नेपालको इतिहासमा दुईटा अमरसिंह थापा छन्। एउटा बडाकाजी अमरसिंह थापा जो बाघ भीमसेन थापाका छोरा, जो काभ्रेको पलाञ्चोक युद्धमा लडेर वीरगति गए, उनका छोरा बडाकाजी अमरसिंह थापा। त्यसपछि गएर अर्का अमरसिंह थापा छन्, पहिला साना काजी भनिन्थ्यो, पछि जनरल भए, जो भीमसेन थापाको छोरा बुवा भन्दा। पृथ्वीपाललाई काठमाडौँमा मारिसकेपछि, कैदी बनाइसकेपछि, पहिला कैदी बनाइन्छ पछि मारिन्छ, अनि तुरुन्त बाउलाई जर्नल दिएर भीमसेन थापाले पाल्पा कब्जा गर्न पठाउँछन्। जनरल अमरसिंह थापा आइपुग्छन् र उनीले यो बुटोल र शिवराजको जग्गाको इस्युमा उनी तल झर्छन् र यहाँ चाहिँ उनले यहाँ रहेका यो ब्रिटिस सरकारका प्रशासक, ब्रिटिस त आएर बसेको होइन नि, यहाँका चाहिँ चपरासीहरू पालेहरूलाई लखड्छन् यहाँबाट। त्यसपछि यो बुटोल र चाहिँ यो शिवराज इलाकाका यो ब्रिटिसका प्रशासित पालेहरूलाई लखाडेपछि नेपाली राखिदिन्छन् उनले यहाँ। त्यसपछि अर्को केही हप्तामा फेरि ब्रिटिसको सरकारले, प्रशासनले थाहा पाउँछ। त्यसपछि उसले फेरि हाम्रो पाले यहाँबाट लखाडिदिन्छ, उसले आफ्नो पाले राख्छ।
यो हाम्रो जग्गामा यहाँ राख्छ। फेरि त्यहाँबाट काठमाडौँमा खबर पठाउँछन् जनरल अमरसिंह थापाले छोरा जनरल भीमसिंह थापालाई। जसरी हुन्छ खेद्नु भएर भीमसिंह थापाको आदेश आइसकेपछि अब जनरल अमरसिंह थापाले हाम्रा कम्पनी फौज लगाएर यहाँ बस्ने पालेलाई हमला गर्दै करिब 18 जना मारिदिन्छन् उनले। यो हाम्रो गल्ती थियो। यो हामीले आफै मात्रै ठुलो हुनुहुन्न चिजहरू। ब्रिटिसले यो मामिलामा धेरै चिठी पत्र लेखेर उसले त्यो नेगोसिएसन गर्न खोजेको प्रमाणहरू मैले पढेको छु। ब्रिटिस लाइब्रेरीमा लन्डनमा पढाएको छु, यहीँ चाहिँ जैसी कोठामा पढाएको छु। हो, यहाँनेरि युवक कमान्डर इन चिफ भीमसेन थापा, उनका बाउ भर्खर जर्नल, केही गरौँ राम्रो गरौँ यो ब्रिटिसलाई ठोकेर ठिक पारौँ भन्ने जुन एउटा मनसायले हामीले त्यो 18 जना मान्छेलाई नमारिदिएको भए, एउटा हामीले एउटा कूटनीतिक च्यानलबाट हामीले नेगोसिएसन सुरु गरेको भए यो नेपाल अङ्ग्रेजी युद्ध नहुने भन्ने कुरामा भन्न सक्दिनँ, तर यो सर्न सक्थ्यो। अब सबै भाइ भारदाले 99% भाइ भारदाले लडाइँ नलडौँ भनेका छन्, तर युवक कमान्डर इन चिफ भीमसेन थापा, बालक राजा, गिरवाण युद्ध जसको उमेर 15-16 वर्षको पनि छैन। अब त्यो एउटा केटाकेटी राजाको फाइदा उठाएर जुन त्यतिखेर नेपाल सरकारले अब यो कार्यहरू गरेकोमा हामीले रिभ्यू गर्नुपर्छ। ब्रिटिसलाई मात्र गाली गरेर हुँदैन यो, किनभने इट्स अ लेसन लर्न्ड। भोलिको दिनमा हामी चाहिँ उग्र राष्ट्रवादी भएर यहाँको चाहिँ सिस्नोले पनि ब्रिटिसलाई पोल्ने, अरिङ्गल र बस्युले नि ब्रिटिसलाई पोल्ने, माटोले पनि ब्रिटिसलाई पोल्ने, यस्ता कविहरूले लेखेको यस्तो कुराले हुँदैन। वी हेभ टु रिभ्यू इट। हो, अब मैले यो मेरो एउटा इस्माई क्वेरिज मैले प्रश्न राख्न पाउँछु। त्यतिखेर त्यो ब्रिटिसका चपरासीहरूलाई हामीले बन्दुकले हानेर नमारेको भए म फेरि भन्छु वी कुड ह्याभ टाइम। हामीले एउटा टाइम बाई गर्न सक्थ्यौँ। हामीले त्यतिखेर एउटा त्यहाँ अप्सन थियो। अर्को कुरा मैले भने 99% भारदारले लडाइँ लड्नुहुन्न भनेको छ, किनभने नेपालका सेनाहरू फ्रेगमेन्टेड छरेर टिस्टादेखि काङ्गडा उहाँ एकीकरणमा छन्, एकदम छरिएका छन्। कहाँ छन् हामीलाई लडाइँ लड्नुपर्छ भने हामीलाई हाम्रो एउटा उनी हुँदैन। अब यो यसरी चाहिँ ब्रिटिस अगाडि बढ्ला भन्ने नेपाल सरकारले सोचेकै हुँदैन। हो भन्दाखेरि के न्यु पाऊँ भएर ब्रिटिस कुरिरहेको बेलामा जब हामी यहाँ चाहिँ आगो लगाइदिन्छौँ, लडाइँको चाहिँ एउटा इग्नाइटेसन हुन्छ हामीबाट, यो हामीबाट भएको हो। यो भनेपछि त्यसपछि सुरु भएको अङ्ग्रेज युद्ध हाम्रो लागि एउटा अप्रत्याशित हुन्छ। हतार हामीहरू टिस्टादेखि सतलजसम्म डिप्लोय हुनुपर्छ। केही वर्ष अगाडि हामीलाई चाइनाले ठोकेर हामीलाई गरिब बनाएको छ। फेरि नेपालको शक्ति भनेको त्यतिखेर लासाको सुन हो, उन हो, नुन हो, चिया हो, जुन नेपाल आउँथ्यो, नेपालबाट पटना जान्थ्यो। यो त्यसपछि पटनाबाट सिलोन श्रीलङ्का जान्थ्यो, त्यहाँबाट पश्चिमा मुलुक जान्थ्यो। नेपाल वाज द हब अफ द एउटा ट्रेड एन्ड ट्रान्जिट। त्यो हाम्रो ठुलो एउटा आर्थिक स्रोत थियो। जब हामीले टिबेट र चाइनासँग हामी लडाइँ लड्छौँ, त्यसपछि हाम्रो सबै चिज हामीले त्यहाँ हार्छौँ। हामीले त्यहाँ पनि हो, हाम्रो इतिहासले त्यसलाई जितेको लडाइँ देखेको छैन। यो गल्ती हो। एङ्ग्लो नेपालवाला हामी जितेको भएर कविले भनेको यो हाम्रो गल्ती हो। हामीले दुईटै लडाइँ हामीले हारेका हौँ। यो हामीले आगामी पुस्तालाई ढाँट्नु हुँदैन। चिजहरू नेपाली सेनाले राम्रोसँग बुझ्नुपर्छ। युथ यङ अफसरहरूले, जवानहरूले बुझ्नुपर्छ। हामीले कविले लेखेको कविताले हुँदैन। हामीलाई एउटा के भन्दाखेरि लेसन लर्न्ड। अब इस्वी सम्बत 1 डिसेम्बर 1914 जब ब्रिटिसले एकतर्फी हमलाको उसले घोषणा गर्छ, तर त्योभन्दा अगाडि नै उसले हमला सुरु गरिसकेको हुन्छ। नालापानीबाट हाम्रो नेपाल अङ्ग्रेज युद्धमा सबैभन्दा पहिला लडाइँ सुरु भएको नालापानीबाट हो। उसले फटाइ गरिदिन्छ र अब हाम्रो विजयपुर, टिस्टादेखि विजयपुरको एउटा फ्रन्ट हुन्छ त्यहाँ। त्यसमा ब्रिटिसको साइडबाट मेजर बी लेटर
जसले एउटा बाहिनी लिएर आएको हुन्छ। नेपालको तर्फबाट काजी बख्तबार सिंह बस्नेत कमान्डर हुन्छन् त्यहाँ। त्यसपछि अर्को फ्रन्ट भनेको मकवानपुर फ्रन्ट हो। त्यसमा अङ्ग्रेजको मेजर जनरल बेनेट मार्लेले एउटा डिभिजन प्लस 12,000 जति फौज लिएर आउँछ र त्यसलाई प्रतिकार गर्नलाई नेपालको तर्फबाट कर्नल रणवीर सिंह थापा रहन्छन्। अर्को फ्रन्ट भनेको यो बुटोल शिवराज फ्रन्ट। यो दाउन्नेको डाँडो भन्दा नि पर यो त्रिशुलीदेखि यताको यो भेरी नदीको फ्रन्ट हो। यो त्रिशुली टु भेरी नदीको यो फ्रन्टबाट मेजर जनरल सुलेभन वुड बढ्छ। उसले पनि 13,000 जति फौज लिएर बढेको छ। यसको प्रतिवादको लागि, डिफेन्सिभ ब्याटलको लागि पाल्पामा मेन हेडक्वार्टर राखेर कर्नल उजित सिंह थापा लडाइँ लड्न तयारी हुन्छन्। र त्यसपछि अर्को फ्रन्ट भनेको कुमाऊ हो, अल्मोडा, जहाँ चाहिँ कर्नल कार्पेन्टरले करिब एउटा ब्रिगेड फौज लिएर अगाडि बढेको हुन्छ। त्यसको प्रतिवादको लागि चौतारिया बम शाह, अब ऊ एउटा प्रशासनिक अधिकृत हो, तर हस्तिदल शाह, अब काजी हस्तिदल शाह मिलिट्री कमान्डर थिए, उनी तयारी भएर बस्छन्। त्यसपछिको पछाडिको मोडा भनेको नालापानी हो, जहाँ चाहिँ मेजर जनरल जिलेप्सीले एक डिभिजन फौज लिएर बढ्छन्। हाम्रो तर्फबाट क्याप्टेन बलभद्र कुँवर तयारी भएर बस्छन् नालापानीमा। यो ब्रिटिसले भन्छ द ब्याटल अफ कलङ्गा। खलङ्गा हामीले भन्छौँ नालापानीको युद्ध भनेपछि नालापानी एउटा तल एउटा सानो खोला छ, ब्रिटिसले भन्छ कलङ्गा भने खलङ्गा भनेको हाम्रो यो परेड खेल्ने ठाउँहरू। अब प्युठान खलङ्गा, जाजरकोट खलङ्गा, के खलङ्गा त्यो खलङ्गा, अहिले सो मेनी खलङ्गाहरू सदरमुकाम छ भन्दा खलङ्गा भनेको सेनाले परेड खेल्ने स्थानहरू, चाँदमारी गर्ने स्थान, त्यो सैनिक अभ्यास गर्ने स्थानहरू यो खलङ्गा भनिन्छ। भन्दाखेरि देहरादुनमा पनि त्यो खलङ्गा हो। ब्रिटिसले मैले भने उनीहरूले कलङ्गा भन्छ र हामीले भन्छौँ नालापानीको युद्ध भन्छौँ भन्दा त्यो फ्रन्ट भयो। र त्यसपछि गएर अर्को फ्रन्ट छ, नानको राजधानी श्रीमोर भन्दा करिब 7 किलोमिटर उत्तर डाँडोमा जैथकको त्यहाँ हाम्रो युद्ध हुन्छ। त्यसलाई कब्जा गर्नको लागि मेजर जनरल मार्टिनडेल अगाडि बढाइ हुन्छ। हाम्रो तर्फबाट प्रतिरक्षात्मक लडाइँ लड्नलाई काजी रणजोर सिंह थापा त्यहाँ डिप्लोय हुन्छन्। त्यसपछि अर्को फ्रन्ट, फाइनल फ्रन्ट भनेको हाम्रो मलाउ, राजगढ, सुरेगढ इलाका। त्यसको कमान्डर हुन्छन् सरदार भक्ति थापा, जो 83 वर्षका थिए र ब्रिटिसको तर्फबाट मेजर जनरल डेभिड अक्टुलोनी अगाडि बढ्छन्। हो, अब यहाँनेरि नालापानी, जैथक र चाहिँ मलाउको कमान्डर, ओभरअल कमान्डर चाहिँ बडाकाजी अमरसिंह थापा थिए। यु आर द मेन कमान्डर। यसरी हामीलाई एकदम वाइडर फ्रन्टमा, करिब 2000 किलोमिटरको वाइडर फ्रन्टमा स्क्याटर पोजिसनमा हामीलाई चाहिँ उनीहरूले हमला गर्छ। मतलब त्यो एप्रोचमा हमला गर्दाखेरि हामी तित्तरभित्र हुन्छौँ। हाम्रो लजिस्टिक सपोर्ट पुर्याउने हामीलाई बडो गाह्रो हुन्छ। र त्यतिखेर सम्ममा यी चाहिँ पहिलाका रजौटा हामीले राजा जो मानिरहेका थियौँ, पाल्पाले राजालाई मारिसक्यौँ, त्यसपछि अरू राजाहरू पनि हामीलाई मद्दत गर्दैन राम्रोसँग। पाल्पाको राजालाई लगेर हामीले थुन्नु र मार्नु ठुलो गल्ती थियो। त्यसले गर्दाखेरि हामीसँग आश्रित राजाहरूले सशङ्कित भएर उनीहरूले हामीलाई मद्दत गर्न सोध्छ, हामीलाई एउटा अपर्च्युनिस्टको रूपमा लिन्छ। इट वाज अ बिग ल्याकिङ, बिग मिस्टेक, इट वाज अ ब्लन्डर। जुन कुरा एउटा युवक प्रधानमन्त्री, के अरे प्रधानमन्त्री होइनन् उनी, एउटा कमान्डर इन चिफ बालक राजाले जुन एउटा गर्छन्, यो हाम्रो एउटा गल्ती थियो। र अब यसरी हामीलाई एउटा, हामीसँग बहादुरिता पक्कै थियो, तर लजिस्टिक सपोर्टले हामीलाई धेरै बाधा पुर्याएको छ। र अब सबै फ्रन्टमध्ये मैले भने अब हामीले जितेको टिस्टादेखि भेरीसम्मको फ्रन्टमा हामी सबैले लडाइँ जित्यौँ। ब्रिटिसलाई मार्यौँ, भगायौँ। दुईटा मेजर जनरल भागेका छन्, 2टा डिभिजन कमान्डर। त्यो मध्येको एउटा यो बुटौल सुराज फ्रन्ट हो। यो यहाँ चाहिँ एउटा बहादुरीता साथ लडाइँ लडिएको थियो।
यो फ्रन्टमा। र यो पहिला अब सेन राजाहरूको राज्यको मैले कुरा गरिसकेँ यसमा। र सेन पछि अब नेपाल सरकार आयो र युद्धको कारण पनि मैले बताएँ भन्दाखेरि अब यसमा यो मेजर जनरल सुलेमान वुडले के उद्देश्य लिएर आएको थियो, उसको प्याटर्न अफ अपरेसन के थियो त? हामी आर्मीको उसमा भन्छौँ, टर्मिनोलोजीमा प्याटर्न अफ अपरेसन भन्दा उनीहरू सुरुमा बनारसमा फौज जम्मा गर्छन्, त्यसपछि बुटोल शिवराज इलाकाको यो माइनर अपोजिसन क्लियर गरेर विशेष गरेर पाल्पामा उनीहरूले क्याप्चर गर्ने मेन बाटल, मुख्य लडाइँमा पाल्पामा लड्ने उनीहरूको योजना हुन्छ। र पछि गएर उनीहरूको यो मकवानपुरबाट बढेको मेजर जनरल मार्ले र यस क्षेत्रबाट बढेको मेजर जनरल वुडको फौज चाहिँ काठमाडौँ हान्न लिङ्कअप भएर काठमाडौँ हान्ने यिनीहरूको योजना हुन्छ। र यो मेजर जनरल वुडले मकवानपुर इलाकाको बढेको डिभिजनको फ्ल्याङ्क प्रोटेक्सन गर्ने यो आदि यो चाहिँ यसको चाहिँ उद्देश्य लिएर बढेको हुन्छ यो। र यसले विशेष गरेर शिवराजगढी, बल्याङगढी, यो त्यसपछि दाउन्नेगढी, बुटोलगढी, नुवाकोटगढी लगायतका गढीहरूमा माइनर अपोजिसन अब त्यो हमला गर्ने उसको चाहिँ एउटा डिजाइन मतलब प्याटर्न अपरेसन हुन्छ उसले। र ऊ बढ्दै जाँदाखेरि उनीहरूले धोका खान्छ, किनभने उनीहरूको एउटा गल्ती के छ यो लडाइँमा भन्दा मिलिट्री रेकी नगरेर, मिलिट्री इन्टेलिजेन्स प्रयोग नगरेर यो पाल्पाबाट भागेका राजाका सन्तानहरू र यिनका मन्त्री खलकहरू कनक तिवारीका सन्तानहरूलाई युज गरेर सिभिलियनको भरमा उनीहरू हमलामा अगाडि बढ्दाखेरि उनीहरू ठुलो धोका खान्छ। कहिले पनि इट इज नट पोसिबल। हमला भनेको कुरा सैनिक अपरेसनको लागि मिलिट्री रेकी नै चाहिन्छ। यो उनीहरूको गल्ती थियो। बिचमा आएर सिभिलियनले भनेको कुरा मिल्दैनन्, सिभिलियनहरू भागिदिन्छ बाटो छोडेर र उनीहरू नेपालीहरूको एम्बुसमा पर्छ। हाम्रो नेपाल साइडको चाहिँ अपरेसन भनेको इट वाज मल्टिपल एम्बुसेस। र यसरी युद्ध हुँदा जाँदाखेरि यो वास्तवमा यताबाट बढ्ने मेजर जनरल वुड जो एउटा एकदम यो डर छुरुवा थियो यो मान्छे। जतिखेर यसलाई ब्रिटिस इस्ट इन्डिया कम्पनीले मुभ भन्दाखेरि पहिला 2 हप्ता ढिले गर्छ, अगाडि बढ्नै मान्दैन, फेरि 5 हप्ता ढिला गर्छ, 7 हप्ता त यसले त झन्डै 2 महिना त डिले गर्छ, यसले ढिला गर्छ हिँड्नैमा। यो अवधिमा नेपालीले एकदमै राम्रोसँग नेपाली सेनाले तयार गर्न पाउँछ, पोजिसनहरू यसलाई चाहिँ स्ट्रेन्थन गर्न पाउँछ र त्यो हामीलाई फाइदा हुन्छ। र पछि आएर विशेष गरेर यो लडाइँहरूमा यो शिवराजदेखि लिएर बुटोल इलाकाको लडाइँहरूमा यिनीहरूको थुप्रै क्षति हुन्छ। र इतिहासले लेखेको छ खालि बुटोल फ्रन्टलाई अथवा जितगढीलाई मात्रै होइन, यो पुरै इलाकामा यिनीहरूको युद्ध भएको छ। टोटल उनीहरूको 505 जना अधिकृत र अरू 130 जना जति मान्छेहरू मरेको छ, थुप्रै हतियारहरू खोसिएको छ। र यहाँबाट भागेका मेजर जनरल डिभिजन कमान्डर मेजर जनरल वुडको त जागिरै फुस्किएको छ। अब नेपाली तर्फबाट के कस्तो थियो त? यसलाई अङ्ग्रेजीमा भनिन्छ मिलिट्री टर्मिनोलोजीमा डिजाइन अफ ब्याटल। हाम्रो के थियो त? हो, मैले भने भेरीदेखि नारायणी त्रिशुली नदीसम्मको इलाका हामीले कभर गर्नु थियो। हामीसँग करिब 3000 फौज थियो र यसको मेन कमान्डर डिभिजन कमान्डर कर्नल हुजित सिंह थापा थिए, जो 20 वर्षे 21 वर्षे भेरी यङ थिए यिनी। र यिनको मातहतमा यो काजी वीरभञ्जन पाण्डे, लेफ्टिनेन्ट अमल अधिकारी, कुम्भेदान कृपासुर थापा, दलखम्बा थापा, शमशेर राणा, सर्वजित थापा मगर आदिहरू उनको चाहिँ सबनेट कमान्डरहरू थिए। र उनले यो आफ्नो 3000 फौजलाई करिब 1000 पाल्पा मेन हेड क्वार्टरमा राखेर रिजर्भ फोर्समा राखेर करिब 2000 फौजलाई उनले विभिन्न स्थानमा डिप्लोय गरेका थिए। तीमध्ये यो शिवराजमा करिब 500 जति फौजहरू यो शिवराज इलाकामा यो डिप्लोय गरेका थिए। त्यसै गरेर जितगढीमा करिब 300 देखि 350 गरेका थिए। उनले विभिन्न क्षेत्रको यो डिलिङ यो स्नाइपर जस्तो अरू डिलिङ ब्याटल गर्नको लागि करिब 300 जति फौजहरू
उनले डिप्लोय गरेका थिए र नुवाकोट र यो नुवाकोटको ठुलो गढी सानो गढी लगायतमा यिनले करिब 900 यति फौज डिप्लोय गरेका थिए भन्दाखेरि यसरी उनको यो फौजको डिप्लोयमेन्ट यो थियो भन्दा उनको यो युद्धकला के थियो त भन्दा यिनीहरूलाई यो सम्मो इलाकामा लोभ्याउने बढाउने मार्दै लैजाएर पछि हट्दै डिलिङ एक्सन ब्याटल गर्दै त्यसपछि पहाडमा लगेर मार्ने उनको योजना थियो र त्यही भएर यिनले विभिन्न गढीहरूमा यिनले गढी अब यस्तो पोस्टहरूमा यिनले फौजहरू डिप्लोय गरेका थिए र अब यो हिसाब किताबबाट हाम्रो तर्फबाट पनि ठुलो क्षति भएको छ। झन्नै 70 जनाभन्दा बढी नेपाली सेनाले वीरगति प्राप्त गरेका छन्। अब यो को वीरगति प्राप्त गरे भन्ने कुरामा अब यो लेखिएको छैन। त्यो भएको हुनाले नेपाल अङ्ग्रेज युद्धमा यो शिवराज इलाका, शिवराज किल्ला, शिव किल्ला आदि यो गढी किल्लाहरू स्थानीय जनता र यस स्थानको एउटा ठुलो महत्त्व रहेको छ र यसलाई एउटा इतिहासको चिनोको रूपमा, वीरताको चिनोको रूपमा जुन क्षेत्रबाट यसले समेत युद्ध गरेर एउटा मेजर जनरल वुड डिभिजन कमान्डर भगाइएको छ यस क्षेत्रबाट भन्दा यस क्षेत्रमा यो शिवराज किल्ला, शिवराजगढीको चाहिँ पुनर्निर्माण कमसेकम एउटा सेप देखाएर बनाइदिएमा अब अति नै उत्तम हुने थियो। मेरो सामुन्ने हुनुहुन्छ यही कपिलवस्तुको बहादुरगञ्ज निवासी केतार रहित यी एउटा चाहिँ युनिफर्म नलाउने सिपाही, पक्का सिपाही। म किन भन्दैछु भन्दा यो इलाकामा पहिला सेना बसेको रहेछ, बिचमा बसेन र यो जमिन अरूले यसलाई चाहिँ अतिक्रमण गरेर बस्न खोज्दा यिनले रोकेका रहेछन् र अदालतमा गएर मुद्दा हालेर सेनालाई दिनुपर्छ भनेर यो जमिन रोकिराख्ने एउटा महान व्यक्ति हुनुहुँदो रहेछ उहाँ। साँच्चै भन्नुपर्दाखेरि यो हामी पेन्सन खाने युनिफर्मधारी भन्दा यी सिपाही धेरै महान रहेछन् र उहाँले यो इलाकामा के थियो, के देख्नुभयो, यो विषयमा मैले यो शिवराज किल्लाको विषयमा, गढीको विषयमा बोल्दिन हुनलाई मैले अनुरोध गरेको छु। अब उहाँले कति बुझ्नुहुन्छ, यो नेपाली भाषामा कति बोल्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो लागि अलिकति लिमिटेसन हुनेछ। ल सर, मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँ ठुलो सर हुनुहुन्छ, ल बोलिदिनुहोस्, तपाईँको परिचय सहित बताइदिनुहोस्, यो के थियो, कस्तो थियो, के भयो। हजूर, यहाँ जब हम 8-9 साल के रहें तो यहाँ शिवगण आए बसा, हम देखें 10 साल तक शिवगण यहाँ चरण भोग करीस। गण के जमीन 6 बीघा कच्चा, 3 धूर गण यापन कब्जा करके बैठा। गण उगड़े 10 साल के बाद माँ गण के कहाँ गवा, गोरसिंहिया गवा कि कहाँ गवा, हमी हरू को तो था चैनन हजूर। लेकिन जब गण चला गया तो ये जगह सब धीरे धीरे सब मानसी कब्जा करीस। कब्जा कर लिस, कहा हमारा है, हमारा है, वो कहा हमारा है, वो कहा हमारा है, ये स्कूल कहा हमारा है। सरकार के संपत्ति सब सरकार के मनई हुए, सरकारे के हुए। हमरो चित ना बूझी हजूर। हम जब इतना देखा गण उखड़ गया, कम से कम 30 बरस तक इसको गण ख्याल नहीं किया। 40 बरस तक स्कूल कब्जा करके अपन खेत धान गेहूँ लगाइस, काव लगाइस। हम हजूर जब एक हम ऐसे जानकारी भे तो हम गण में निवेदन हाल दिहन, गण में निवेदन हाल दिहन। उस समय मासी गण माँ बाबूलाल श्रेष्ठ कर्नल थियो हजूर, उन्हीं हरू को पाला माँ हम चोरी चोरी गांव के व्यक्ति से चोरी चोरी हम गण में निवेदन हाल दिया। निवेदन धीरे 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 निवेदन जारी हो गया। देखी सरकार देखी, हमें खोज की, हमें खोज करे गए बाद में हमें कब्जा बनाए के कागज़ दीस कि तू पूरा जाओ कब्जा करो। कहाँ से सेना के ज़मीन रहा, कहाँ से कहा रहा, वहाँ से हम आए के यहाँ कब्जा लेके हजूर यहाँ पूरा जितना गण के ज़मीन हम जानत रहें उतना हम अपन काट कूट के इसको मैदान बना करके उसको हावी किया। यहाँ कोई लोग झगड़ा जवाल झंझट करने लगा, मार पिटैया हो गया। अदालत निवेदन दे दिया, डाल दिया।
हमको मुद्दा लड़ाई दिया। 2 साल तक मुद्दा लड़ें। बाबूलाल सस्त कर्नल के पास गए कि सरकार आपके ज़मीन गण के ज़मीन के खर्ती हम मुद्दा हाले हन तौले हवा में हमरे ऊपर निवेदन आ है वो कर तू छानबीन करो। साहेब वहाँ से छानबीन करके हमारे तरफ को झुका। मुद्दा हमें तौले हवा से जिताई दिया। मुद्दा हम जीत के आए, गण में बैठ गए। गण में तक हम 17 साल तक गण में जोतन गोड़न खिलायन खायन, कुछ गण में तीरन, कुछ अपने घरे तीरन। 20,000 साल हम गण में तीर के 17 साल तक इसमें रोटी खायन। उसके बाद में काली जंग आयो। पदम बहादुर बूढ़ा भनिस की चाचा यहाँ गढ़ बैठाई दी तो तुमको कोनो दुख नहीं है? हम कहें हमें कोई दुख नहीं है, सरकार को संपत्ति से हमें कोई दुख नहीं है, ना कोई लालच है, हम बैठाई दो, हम सोकार हन। काली जंग ने आकर के गण बैठाई दिया और हजूर यहीं महिया हम अपन घास भूसा आना जाना मोहब्बत प्यार गण से हमें तब से हो रहा है। प्रभु इतने हैं, इतने हम कहे चाहिए है। अब सरकार से इतने तो हमें पहचान पत्र और सब मिला है, रखे हैं घरे। तो हम कहन सरकार से बोलें कि तू सरकार बोलिस कि काव चाहिए तुम्हें? हम बोलें, हम कहन हमें मोहब्बत चाहिए, हमें प्यार चाहिए, हमें रुपया पैसा कुछ नहीं चाहिए, हमें खाली गण से मोहब्बत चाहिए, प्यार चाहिए, बस इतने बात कह के हम दायां बायां को टाप लगा दिया कि गण बैठे, हमें मोहब्बत चाहिए। केतार जी हजुर यो के हो? यो घरहरू यो गारोहरू यो के हो? पुरानो गारो देख्छ ये पुरानो घर हुए, ये पुरानी ही घर रहा। सेठ के थियो यहाँ पहिला? यहाँ पहले तो पेड़ थियो, इनार रहा, ये पेड़ रहा लगाई सिक्ठू सुब्बा आए के यहाँ ही माल के, और गण के जमीन यहाँ 6 बीघा रहा। ये तो यहीं गढ़ बैठल रहा। अब इसको गढ़ इसको पुरानी इतिहास दिखावे करती पद्म बहादुर बूढ़ा का ऐसा करिस कि यह ठाव हुए, बैठे वाला ठाव ये हुए। हजूर तपाईलाई एकदम धन्यवाद। एकदम हजुर, मेरो सलाम। जय नारायण सर। ल तपाईँ यस्तोलाई ल जय होस् तपाईँको। हाँ हजुर धन्यवाद। नारायण दल गणपका गणपति लेफ्टिनेन्ट कर्नल प्रमुख सेनानी तुरेन्द्र विक्रम आङदम्बे तथा यही गणका क्याप्टेन भूपाल अधिकारी लगायतलाई धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म यो व्यवस्था मिलाइदिनुको लागि फेरि पनि धन्यवाद। समाजको आवाज.com